नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपाललाई मुद्दा नचलाउनु बारे सर्वोच्चले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग जवाफ मागेको छ। साथै 15 दिनभित्र जवाफ पेश गर्न समेत आदेशमा भनिएको छ। उता चीनको वुहानमा रहेका नेपालीलाई स्वदेश फर्काउन नेपाल वायु सेवा निगमको विमान भोलि चीन जाँदैछ। उनीहरूलाई नेपाल ल्याएसँगै क्वारेन्टाइनका लागि भक्तपुरको खरीपाटीमा राखिनेछ। तर खरीपाटीमा क्वारेन्टाइन गरिएको भन्दै स्थानीय निरन्तर विरोधमा उत्रिएका छन्। आज पनि सोही विषयमा प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच झडप समेत भएको छ। यता केपी शर्मा ओली नेतृत्वको सरकारको 2 वर्ष पूरा भएको छ। यो 2 वर्षमा सरकारले उपलब्धिपूर्ण काम गरेको सत्तापक्षले दावी गर्दा प्रतिपक्ष भने असफल भएको बताउँदै आएका छ। यसबाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्। त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपाललाई मुद्दा नचलाउनु बारे सर्वोच्चले माग्यो अख्तियारसँग जवाफ, 15 दिनमा पेश गर्न आदेश। चीनको वुहानमा रहेका नेपालीलाई स्वदेश फर्काउन वायु सेवा निगमको विमान भोलि चीन जाँदै क्वारेन्टाइनलाई लिएर नगरकोटमा स्थानीयवासी र प्रहरीबीच झडप। सरकारको 2 वर्षमा राजनैतिक उपलब्धि भएको सत्तारूढको दावी, प्रतिपक्ष भन्छ सरकार पूर्ण रूपमा असफल, आर्थिक अवस्था निराशाजनक। 7 महिनामा 15% 19% खर्च गरेर अनि असारी विकास हुन्छ, असारमा गएलाई खर्च गरिन्छ। एसिसी इस्टर्न रिजन पुरुष टी20 कप क्रिकेटका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा, 5 वर्षपछि भुवन कार्कीको टिममा पुनरागमन। र नाइजेरियामा लासा नाम दिइएको ज्वरोबाट मृत्यु हुनेको संख्या 70 पुग्यो, 472 जना अस्पताल भर्ना। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण मागेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तत्कालीन प्रधानमन्त्री द्वय विरुद्ध मुद्दा चलाउन नपर्ने कारण पेश गर्न 15 दिनको समय दिएको छ। महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ दिन आदेशमा भनिएको छ। अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गरेको रिटमा तत्कालीन उप प्रधानमन्त्री सहित 175 जना विरुद्ध मुद्दा लगाइए पनि सोही प्रकृतिको मुद्दामा तत्कालीन प्रधानमन्त्रीहरू नेपाल र भट्टराईलाई छोडिएको भन्दै प्रश्न गरिएको छ। यस्तै मुद्दा चाँडै किनारा लगाउनु पर्ने प्रकृतिको देखिएकाले सर्वोच्च अदालत नियमावली 2074 नियम 73 बमोजिम अग्राधिकार समेत प्रदान गरिएको छ। सरकारी तयारीलाई आधार मान्ने हो भने कोरोना भाइरस संक्रमण फैलिएको चीनको हुवे प्रान्तका नेपाली 48 घण्टामा नेपालमा हुन्छन्। स्थानको खोजीमै 15 दिन अल्मलिएको सरकारले अन्ततः भक्तपुरको खरीपाटीमा रहेको विद्युत प्राधिकरणको भवन क्वारेन्टाइनका लागि तयार पारेको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार आइतबार 180 जना नेपालीलाई त्यहाँ राखिनेछ। उद्धार गर्न जाने जहाजका चालक दलका सदस्य सहित सबैलाई पनि क्वारेन्टाइनमा राख्ने सरकारको योजना छ। हामी यति बेला खरीपाटीको यो विद्युत प्राधिकरणको तालिम भवनमा छौँ र यही भवनभित्र चाहिँ जुन चिनको हुवे प्रान्तबाट नेपालीहरू ल्याएर राखिँदैछ। त
तालिम केन्द्र भवनभित्र प्रवेश गरिसकेका छौँ र यही भवनभित्र स्वास्थ्य कर्मी लगायत नेपाली सेनाको टोलीले यहाँनिर चाहिँ विभिन्न तयारीहरू गरिरहेको छ। 14 दिनसम्म 180 जनाको लागि जुन चाहिने सम्पूर्ण व्यवस्थाहरू यहीँ गरिएको छ र यो खरीपाटीको विद्युत प्राधिकरण तालिम केन्द्र भवनभित्र नै छौँ हामी यति बेला र यही भवनहरूमा 180 जना चिनको हुबै प्रान्तबाट ल्याएर राखिनेछ र 14 दिनसम्म जति पनि उनीहरूलाई चाहिने व्यवस्था हुन्छ त्यो सबै तयारी यहाँ गरिँदैछ र तयारी अन्तिम चरणमा पुगेको छ। हाम्रो नेपाल एयरलाइन्सकै फ्लाइट जान्छ, त्यसमा त्यहाँ रहनुभएका 185 जना नागरिकहरूलाई भोलि शनिबार दिउँसो यहाँबाट जान्छ अनि राति मध्यरातिर त्यो टाइमिङ कति हुन्छ फ्लाइङ आवर होइन 5-6 घन्टा कति लाग्छ त्यो आउँछ र भोलि हामी लिएर आउँछ। बिना अवरोध अथवा सहज ढङ्गले त्यहाँबाट बिरामी होइन उहाँहरू सध्य मान्छे सध्य विद्यार्थी हुनुहुन्छ, यदि उहाँहरूलाई कुनै प्रकारको पनि यदि बिसन्चो थियो भने लकडाउनमा 15 दिनसम्म चिनको त्यो सहरमा बस्दाखेरि अहिलेसम्म उहाँहरू शिक्षित भइसक्ने स्थिति थियो तर त्यसो होइन, उहाँहरू स्वस्थ हुनुहुन्छ। भाइरस सङ्क्रमणग्रस्त क्षेत्रबाट नेपालीहरू लिएर आएर जुन बस्ती बिचको विद्युत प्राधिकरणको तालिम भवनमा राख्ने भएपछि अहिले खरीपाटीका जनता भने त्यति खुसी छैनन्। बस्ती बिचमा जुन भाइरस सङ्क्रमणग्रस्त क्षेत्रबाट ल्याउन लागिएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। डर भनेको त्यही हो कि नसरोस्, हामीलाई केही नहोस्, यो हावाबाट सर्ने भन्ने सुनेर मात्रै हामीलाई चाहिँ यस्तो डर लागेको हो होइन। त्यही नसरोस्, हामीलाई नि केही नहोस्, हाम्रो परिवारहरूलाई केही नहोस्, त्यही हो हामीलाई त डर भनेकै। यहाँ जुन खटिने जति पनि सुरक्षाकर्मीहरू हुन्छन् उनीहरूले पनि सम्पूर्ण सुरक्षा स्वास्थ्य सामग्रीहरू प्रयोग गरेर मात्रै खटिनेछन्। अहिले चाहिँ हामीले इन्डिभिजुअल लेभलमा हामीसँग भएका मास्कहरूको प्रयोग गरिरहेको छौँ होइन। अहिले जुन विद्यार्थीहरूलाई उद्धार गरेर लिएर आउनुपर्ने विद्यार्थीहरू नआइसकेको कारणले गर्दाखेरि जुन सुरक्षा सतर्कता स्वास्थ्य सुरक्षा सतर्कता अप्नाउनु पर्ने हो त्यो चाहिँ अहिले गरिएको छैन। तर सबै जति पनि खटिन्छन् यहाँ हामीमध्ये को को यहाँ हुन्छ भन्ने पनि थाहा छैन होइन। जतिजना खटिनुहुन्छ उहाँहरूको हकमा चाहिँ सबैलाई तालिम दिलाएर के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा भनेर के हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू के कस प्रकारले प्रयोग गर्नुपर्छ भन्ने कुराको समेत जानकारी गराएर अनि मात्र उनीहरू यहाँ तैनात हुन्छ। नेपालमा नागरिकहरूलाई यसरी क्वारेन्टाइन गर्न लागिएको यो पहिलो पटक हो। यसअघि भने नेपाली सेनालाई जुन इबोला ग्रस्त क्षेत्रबाट लिएर आएर क्वारेन्टाइन गरिएको थियो र यति ठुलो सङ्ख्यामा नेपालीहरूलाई पहिलो पटक क्वारेन्टाइन गर्न लागिएको छ र डब्लुएचओको मापदण्ड पनि सम्पूर्ण पुरा गरिएको छ र तयारी अन्तिम चरणमा पुगेर जुन यहाँ स्वास्थ्य कर्मीहरूले निरीक्षण पनि गरिसकेपछि नेपालीहरू अब आइतबारसम्म नेपाल आइपुग्नेछन् र यही भक्तपुरको खरीपाटीमा उनीहरूलाई क्वारेन्टाइनको लागि 14 दिनसम्म राखिनेछ र 14 दिनसम्म उनीहरूले आफ्नो परिवार पनि भेट्न पाउने छैनन् भने क्वारेन्टाइनमा बसेकाहरू 14 दिनपछि भने आफ्नो घर जानेछ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, भक्तपुर। यता चिनको हुए प्रान्तमा रहेका नेपालीलाई भक्तपुरको खरीपाटीमा राख्ने तयारी पुरा भए पनि स्थानीय असन्तुष्ट छन्। आइतबारसम्ममा चीनबाट नेपाली ल्याउने तयारी भए पनि भक्तपुरका स्थानीय आतंकी छन्। संक्रमण फैलिने हल्लाले उनीहरू खुसी छैनन्, उनीहरू विरोधमा उत्रिएका छन्। एक रिपोर्ट। यो भक्तपुरको खरीपाटीमा रहेको नेपाल विद्युत प्राधिकरणको भवन हो। यहाँ चीनको हुवेई प्रान्तमा रहेका नेपालीलाई क्वारेन्टाइनमा राखिनेछ। तर संक्रमण फैलिने हल्ला चल्न थालेपछि यहाँका स्थानीय आतंकी देखिन्छन् र उनीहरूले विरोधसम्म गरे। अब जनताको प्रतिनिधि गर्छु भनेर आउने व्यक्तिले नै बस्दा गर्दैन भने किन हामी गर्ने? हामीले गर्यो भने सिडो साहब होइन, हामी सिडो साहबलाई गरेको सिडो साहबलाई हाम्रो यहाँको स्थानीयको हकमा, हाम्रो टोलवासी वडावासी र हाम्रो जिल्लाको हकमा कसैलाई यो यदि रोग सर्यो भने त्यसको जिम्मा ढकसाले लिनुपर्छ, सिडो साहबले लिनुपर्छ र यो सुरक्षा निकायको प्रमुख लिनुपर्छ भने हामीले आवाज उठाउँदाखेरि उनीहरूको विरोधपछि सहजीकरणका लागि भक्तपुरका प्रमुख जिल्लाधिकारी, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रतिनिधि सहितको बैठक समेत बस्यो। स्थानीय मात्र होइन खरीपाटीका जनप्रतिनिधिहरू पनि सङ्घीय सरकारको तयारीसँग असन्तुष्ट बनेका छन्। कतिपय प्रतिनिधिले भने संक्रमितहरूलाई ल्याउन नखोजिएको, बरु अब्जर्भेसनमा मात्र राख्न खोजिएको कुरा बुझाउन नसकेको बताएका छन्। रोक्न सक्नुहुन्छ भने हजुर रोक्नुहोस्, रोक्नुहुन्न भने हामी त यहाँ नबस्ने भयो भन्ने भयो।
मान्छेमा त्यो मतलब साइकोलोजिकल त्यो टेरर एउटा त्यो सृजना भएको छ। यो चाहिँ हामी यहाँ नगरवासीले हामी जनप्रतिनिधि यो बनाएको होइन है, यो चाहिँ हाम्रा माथि नेसनल लेभलदेखि लिएर अनेक डिसिजनहरू र मिडियामा आउने कुराहरूले यो टेरर मान्छेमा उत्पन्न भयो। अब उहाँहरूले नजानुहोस् त्यहीँ बस्नुहोस् केही फरक पर्दैन भनेर भन्दा पनि मान्ने स्थिति छैन। सङ्घीय सरकारले भने कोरोना भाइरस संक्रमण नफैलिनेमा आश्वस्त पारेको छ, यदि फैलिने जोखिम बढे सरकारले उपचारको जिम्मा लिनेसम्म भनेको छ। तपाईँहरूले जति अहिले जुन उहाँहरूको त्यो मनोवैज्ञानिक त्रास उसलाई चाहिँ जे जे भए पनि हजुरहरूले उहाँहरूको माग र त्यो उहाँहरूको चाहिँ चाहनालाई सम्बोधन गरेर यहाँ प्रस्तुत हुनुभएको हजुरहरूको आफ्नो व्यक्तिगत आक्रोश भन्दा पनि, किनभने हजुरहरू त एक लेभलको बुझेको हुनुहुन्छ र यो के हो भन्ने कुरा पनि हजुरहरूलाई सबैलाई थाहा छ, तर स्थानीय जनताको प्रतिनिधित्व गरेर उहाँहरूको भोइस त बोलिदिनु पर्यो। प्रतिनिधिहरूले पनि स्थानीयको उपचारको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस 1-2 मिटर भन्दा टाढा नसर्ने भएकाले नआत्तिन आग्रह गरेको छ। प्लेन आइसकेपछि अलिक छुट्टै बस्छ, त्यो हामीले यो ठाउँमा राख्ने भन्ने गर्छौँ। त्यहाँ तुरन्त 5-5 डेस्क हुन्छ, त्यहीँ उहाँहरूको स्वास्थ्य परीक्षण हुन्छ। स्वास्थ्य परीक्षण पश्चात कुनै पनि ज्वरो आएको छ केही आएको छ ऊ एम्बुलेन्स चढ्न जान्छ, केही पनि छैन स्वस्थ छ ऊ बस चढ्न जान्छ, बसबाट हामी क्वारेन्टाइनमा लग्छ, एम्बुलेन्सबाट अस्पताल लग्छ। सरकारले खरिपाटीमा विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुरूप सङ्क्रमित क्षेत्रबाट ल्याएका नेपाली क्वारेन्टाइन गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट। 10 वर्ष सशस्त्र द्वन्द्वको नेतृत्व गरेका पुष्पकमल दाहालको तत्कालीन परिस्थितिसँगका पछिल्ला अभिव्यक्ति विवादमा पर्ने गरेका छन्। द्वन्द्वकालमा ज्यान गुमाएका 17 मध्ये 5,000 जिम्मेवारी लिने अभिव्यक्तिको चर्चा सेलाउन नपाउँदै दाहालले दिवंगत नेता गिरिजाप्रसाद कोइरालाले हिंसा बढाउन आफूलाई आग्रह गरेको बताएर अर्को तरङ्ग ल्याएका छन्। कोइरालाले गरेको भनिएको आग्रहको सत्यतामा भने प्रश्न उठाइएको छ। एक रिपोर्ट। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनलाई अप्ठ्यारोमा पार्न तत्कालीन सात दल र नेकपा माओवादी बीच भएको 12 बुँदे समझदारीपछि कोइरालाले सदरमुकाम केन्द्रित ठूला ठूला फौजी आक्रमण बढाउन आफूलाई आग्रह गरेको दाहालको दावी छ। नेपाली कङ्ग्रेसको तत्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै 3 दिन जस्तो फोनमा कुरा हुन्थ्यो र उहाँले अहिले आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिनु पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्नु पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्नु पर्यो भन्ने हुन्थ्यो। यो कुरो विचित्र हो, यस्तो संसारमा कमै हुन्छ। कोइरालाको भौतिक अस्तित्व नरहेका कारण दाहालको दावी स्वतन्त्र रूपमा पुष्टि गर्न गाह्रो छ। अझ नेपाली कङ्ग्रेसले त कोइराला जीवितै हुँदा किन नभनेको भन्दै दाहालले लाञ्छना लगाउन र ऐतिहासिक तथ्य तोडमोड गर्न खोजेको आरोप लगाएको छ। विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन कसरत गरिरहेका कोइरालाले त्यसो भन्नै नसक्ने कङ्ग्रेसको जिकिर छ। यो अत्यन्त आधारहीन पनि र अनुपयुक्त कुरा पनि उहाँ बोल्दै हुनुहुन्छ। यदि त्यसो थियो भने उहाँ जीवित रहेको अवस्थामा किन बोल्न सक्नु भएन, किन भन्नु भएन? त्यस कारण यति बेला यो सब भन्नु मलाई लाग्छ गैर जिम्मेवार कुरा हो र यो आधारहीन कुरा हो पनि भन्ने मलाई लाग्छ। सेकेन्ड म्यानका रूपमा सशस्त्र द्वन्द्वको नेतृत्व गरेका पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले पनि ठाउँ हेरेर त्यहीको भाकामा गाउने र बढाई चढाई ढङ्गले विषय प्रस्तुत गरेर तरङ्ग ल्याउने जाने मानेको शैली हो भन्दै दाहालप्रति कटाक्ष गरेका छन्। दाहालको अभिव्यक्तिले राजाको शासनकालका पछिल्ला फौजी आक्रमण कोइरालाकै आग्रह अनुसार भएको जस्तो आएको आशय सही नभएको भट्टराईको भनाइ छ। 12 बुँदे समझदारीपछि तत्कालीन सरकारले गर्न लागेको नगरपालिकाको चुनाव बिथोल्न भने कोइरालाले आग्रह गरेको स्मरण गर्छन् भट्टराई। उहाँको के बानी छ नि, सानो कुराले बढाइ चढाइ गरेर प्रस्तुत गरिदिने र उत्तेजना फैलाउने खालको उहाँको स्वभाव हुन्छ। त्यही गिरिजाप्रसाद कोइराला सुरुमा त हामी त तीव्र उहाँसँग त हाम्रो सङ्घर्षै थियो नि त, हामीले जनयुद्ध सुरु गर्दाखेरि नै कङ्ग्रेसको सरकार थियो त्यसलाई 40 सूत्र माग प्रस्तुत गरेर हामी गएका थियौँ। सुरुका प्रस्तुत हेर्नुभयो भने गिरिजाप्रसाद कोइराला र हाम्रो नै बढी मुठभेड जस्तो हुन्थ्यो, त्यसैले पहिले नै गिरिजाले त्यसो गर्नुभयो भन्नु उहाँमाथि चाहिँ अन्याय हुन्छ, नभएको कुरो गर्नु हुँदैन। राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिएपछि भारतको राजधानी दिल्लीमा तत्कालीन 7 राजनैतिक दल र विद्रोही माओवादी बीच 12 बुँदे समझदारी भएको थियो। समझदारीको एउटा बुँदा निरङ्कुश राजतन्त्र विरोधी सम्पूर्ण शक्तिहरूले निरङ्कुश राजतन्त्रका विरुद्ध आफ्ना ठाउँबाट प्रहार केन्द्रित गर्दै देशव्यापी लोकतान्त्रिक आन्दोलनको आदि बेहरी निर्माण गरेर
पूर्ण लोकतन्त्र स्थापना गर्ने उल्लेख थियो, जसप्रति त्यसबेला नै सात दलले बाह्र बुधे मार्फत माओवादी हिंसाको अनुमोदन गरे भनेर आलोचना भएको थियो। कोरडा केन्द्रित दाहालको अभिव्यक्तिले त्यसलाई पनि स्मरण गराएको छ। कोरडाको मृत्यु भइसकेको र दाहालले भनेको कुराको कोही साक्षी पनि नभएको भन्दै धेरैले सामाजिक सञ्जालमा दाहालको भनाइलाई अनुत्तरदायीको संज्ञा दिइरहेका छन्। हामी निरन्तर न्यूजमा छौं। नेकपा नेतृत्वको सरकारले दुई वर्ष पूरा गरेको छ। दुई तिहाई नजिकको सरकारसँग धेरै अपेक्षा पनि थियो। सरकारले पनि देश विकास र समृद्धिका विषयलाई महत्त्व दिएको थियो। यो अवधिमा सरकार आलोचनाको भुमरीमा फँसेको छ, लोकप्रियताको ग्राफ घटेको छ। सत्तारूढ दलका कतिपय सांसद पनि सरकारको कामबाट सन्तुष्ट छैनन्। एक रिपोर्ट। सरकारको नारा नै विकास र समृद्धि हो। समृद्ध नेपाल सुखी नेपालीको मूल नाराका साथ अघि बढेको केपी शर्मा ओली नेतृत्वको सरकार यो दुई वर्षमा आलोचित बन्यो। सरकारले मोहगी नियन्त्रण, भ्रष्टाचार नियन्त्रण जस्ता नारा बनायो। यति मात्रै होइन, प्रधानमन्त्रीकै घोषणा यस्तो थियो, रेल ल्याउने, पानी जहाज सञ्चालन गर्ने, घर घरमा ग्यास पाइप। रेल पानी जहाज सञ्चालन प्रक्रियामा छन्, तर उल्लेख्य प्रगति हुन सकेको छैन। दुई तिहाई नजिकको सरकार गठनले राजनीतिक स्थिरता ल्याएको छ। सरकारी कामको ढिला सुस्तीमा सुधार हुन सकेको छैन। सत्तारूढ दलका सांसदहरू नै सरकारले अपेक्षाकृत सुधार गर्न नसकेको स्वीकार गर्छन्। राजनीतिक रूपमा विखण्डनकारी शक्ति सिके राउतको समूहलाई मूलधारमा ल्याउन वर्तमान सरकार सफल रहेको प्रतिक्रिया दिनेहरू पनि छन्। राजनीतिक हिसाबले मुलुक पुनःमा द्वन्द्व जाने कुरालाई यो सरकारले ठेगेको छ। अहिले त्यो जान नदिने खालको कुरामा चाहिँ सफलता प्राप्त गरेको देखिन्छ। र अन्य हिसाबले राजनीतिक दलहरूको बिचमा अलिकति समझदारीपूर्ण तरिकाले राष्ट्र निर्माणको काममा अगाडि बढ्नुपर्नेमा संसदभित्र चाहिँ समझदारीपूर्ण वातावरणभन्दा अलिअलि बिस्तारै कटुत्तापूर्ण वातावरण बन्दै गएको देखिन्छ। तर नेत्र विक्रम चन्द नेतृत्वको समूहलाई वार्तामा ल्याउन नसक्नु सरकारको असफलता मान्नेहरू पनि उत्तिकै छन्। प्रतिपक्षी दलहरू भने सरकार सम्पूर्ण रूपमा असफल बनेको बताउँछन्। उनीहरूले भ्रष्टाचार बढेको, महगी आकाशिएको, सूचना प्रविधि, मिडिया काउन्सिल जस्ता विधेयकहरूमा अनुदार देखिएको आरोप लगाएका छन्। प्रतिपक्षी दललाई पनि विश्वासमा लिन नसक्नु सरकारको असफलता मान्नेहरू उत्तिकै छन्। समग्रतामा आर्थिक सूचकहरू अत्यन्त नकारात्मक हुँदै गइरहेका छन्। एकातिर त्यो छ, सामाजिक पाटोमा जता अहिले पनि मान्छेहरूलाई सुरक्षाको अनुभूति हुन सकिरहेको छैन। हत्यारा बलात्कारका घटनाहरू चाहिँ अझ बढिरहेका छन्। दुर्घटनाका घटनाहरू बढिरहेका छन्। भ्रष्टाचारका घटनाहरू बढिरहेका छन् भन्दाखेरि समग्रमा यो सरकार यो दुई वर्ष कार्यकालमा पूर्णतया असफल भएको देखिन्छ। ठुला ठुला भ्रष्टाचार लुकेका छन्, सानो सानो कोट्याइरहेका छन्। त्यसले त्यसलाई चाहिँ सुधार गर्न सक्नु पर्थ्यो। प्रशासनिक क्षेत्रमा पनि उहाँले खासै गर्न सक्नु भएन। अब आर्थिक क्षेत्रमा पनि मैले संसदमा पनि बोलेको छु, अब नेपालको अर्थतन्त्र बढी कृषि आधारित अर्थतन्त्र हो, भूमि सम्बन्धमा चाहिँ एउटा वैज्ञानिक भूमि सुधार गर्ने भन्ने हामी सबैको सहमति, वृहत शान्ति सम्झौतादेखि अन्तरिम संविधान यो पछिल्लो संविधानसम्म लेखिएको छ। त्यो त वैज्ञानिक भूमि सुधारको कुनै योजना र कार्यक्रमहरू ल्याउन सक्नु भएन। घोषणा पत्रमा दिएका वचनहरू त्यो आधारमा पाउनु भएको मतको अनुसार उहाँको स्वयं पार्टीबाट यसोको चाहिँ छलफलमा कार्यक्रम चाहिँ सफल हुन सकेन, असफल रह्यो। प्रतिपक्षी दलको तर्कलाई मन्त्रीहरू भने मान्न तयार छैनन्। उनीहरू चिनिया राष्ट्रपतिको नेपाल भ्रमण, पेट्रोलियम पाइपलाइन, सामाजिक सुरक्षा कार्यक्रम, कानुन निर्माण जस्ता धेरै उपलब्धि हासिल गरेको दावी गर्छन्। सरकारले यो दुई वर्षीय कार्यकालमा विभिन्न खालका व्यथितहरूलाई चिर्दै जुन खालको असाधारण उपलब्धि प्राप्त गर्ने गरी आफू अगाडि बढिरहेछ, यसलाई ऐतिहासिक भन्नुपर्ने हुन्छ। वास्तवमा यो सरकारले थालनी गरेका कामहरू अब सबै चिजको एकैचोटि रिजल्ट त आउँदैन। यो सरकारले थालनी गरेका कामहरूलाई हेरिरहँदाखेरि इतिहासमा कसैले गर्न नसकेका कामहरू यो सरकारले गर्ने गरी आफ्नो पाइला अगाडि सारेका छ, योजनाहरू अगाडि सारेका छ। आम जनता पनि सरकारको कार्यशैलीबाट सन्तुष्ट देख्दैनन्। सामाजिक सञ्जाल होस् वा चोक चौतारामा आलोचना नै बढी सुनिन्छ। क्यामेरामा श्यामहरि पुरा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराका साथ उच्च सपना बाँडेको नेकपा नेतृत्वको सरकारले आफ्नो दुई वर्ष पूरा गरेको छ। सरकारको सफलता र असफलता मापन गर्ने प्रमुख आधार नै हो देशको अर्थतन्त्र। आर्थिक समृद्धिको नारासहित आफ्नो दुई वर्ष बिताएको यो सरकारको दुई वर्षीय आर्थिक पक्ष कस्तो रह्यो त? यो रिपोर्ट।
2074 फागुन 3 गते नेतृत्व सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन, विकास र समृद्धिमा सरकारको मुख्य ध्यान हुने बताएका थिए। तर यो दुई वर्षमा सर्वसाधारणले भने प्रधानमन्त्री ओलीको प्रतिबद्धता अनुसार महसुस गर्ने खालको परिवर्तन पाउन सकेको भने देखिँदैन। यो सरकारले दुईवटा बजेट ल्याइसकेको छ, तर बजेट परिचालनमा भने सरकार निकै कमजोर देखिन पुग्यो। बजेटको जुन खर्चको कुरा थियो, अहिले भर्खरै मध्यावधि चाहिँ हिजो मात्रै चाहिँ अस्ति मात्रै उहाँहरूको आइरहेको छ, त्यो हेर्दा 14% 15% 17% आधा वर्षमा 7 महिनामा 15% 19% खर्च गरेर अनि असारी विकास हुन्छ, असारमा चाहिँ गएर खर्च गरेर देखाउने मात्रै हुन्छ भने त्यो पनि उहाँले चाहिँ चिर्न सक्नु भएन। यसरी आर्थिक क्षेत्रमा पनि कमजोरी देखियो। सरकारले जब चाहिँ पर्याप्त मात्रामा खर्च गर्ने चाहिँ राज्य अहिले जम्मा 16-17% जम्मा यो चाहिँ दोस्रो चौमासिकमा खर्च हुँदैछ। पुँजीगत खर्चै घटाएर झन्झन 2 खरबले पुँजीगत खर्च टोटल खर्च घटाउनु पर्ने समस्या अवस्था आएको छ भन्दाखेरि चाहिँ खर्च गर्न नसक्ने, लगानी गर्न नसक्ने अनि त्यसको प्रतिफल तपाईँको चाहिँ लिन नसक्ने। नेतृत्व सम्हालेको पहिलो वर्षको 5 महिना बजेट कार्यान्वयन गरेको सरकारले गएको वर्ष भने पुरा समय आफैले ल्याएको बजेट कार्यान्वयन गरेको थियो। सरकारको पहिलो वर्षमा अर्थतन्त्रका सूचकहरू सूचक 1 घाटै घाटाको व्यापार, सूचक 2 स्वदानान्तर घाटा र विदेशी मुद्राको सञ्चितमा धक्का, सूचक 3 स्वदेशी रोजगार सृजना 0, विदेशी रोजगारमा जानेको सङ्ख्यामा गिरावट, सूचक 4 चरम तरलता अभाव, सूचक 5 आएनन् वैदेशिक लगानीकर्ता, निजी क्षेत्र निरुत्साहित, सूचक 6 लथालिङ्ग शेयर बजार, सूचक 7 कमजोर पुँजीगत खर्च। गएको वर्षलाई आर्थिक समृद्धिको आधार वर्ष भएको भन्दै वित्तीय सङ्घीयता कार्यान्वयनमा सरकार अल्झिँदा विकास र समृद्धिको परिणाम देखिन समय लाग्ने भन्दै पन्छियो सरकार। तर सरकार आफैले ल्याएको दोस्रो वर्षको बजेटमा पनि विगतकै निरन्तरता देखियो, अर्थात् यो वर्ष पनि सरकार आफैले संसदमा पेश गरेको बजेट संशोधन भएको छ। अघिल्लो वर्षको जस्तो नीति निर्माणमा सरकार केन्द्रित हुँदै भने जस्तो खर्च नहुँदा अनुमान संशोधन गर्नु परेको ठोस कारण भने सरकारले दिन सकेको छैन। सरकारले गएको 6 महिनामा खरिद सम्बन्धी ऐन र कानुन संशोधनमै बितायो। त्यसको असर अहिले विकास निर्माणमा देखिएको छ। खर्च मात्र होइन, राजस्व अनुमानमा पनि सरकार असफल देखिएको छ। यो सरकार आउनु पूर्व जेन तेन वा लक्ष्यभन्दा बढी नै राजस्व उड्दै आए पनि गएका 2 वर्षदेखि राजस्वको लक्ष्य पुग्नै छाडेको स्पष्ट देखिन्छ। राजस्व बढ्छ भन्ने अनुमानमा दायित्व बढ्ने खालका खर्चहरूमा चाहिँ बजेट राखिदिने, दायित्व बढ्ने काम चाहिँ बढिया बढिया हुने, राजस्व घट्ने, यसले गर्दाखेरि एक किसिमको सरकारले वित्तीय सन्तुलन कायम गर्ने दिशामा राम्रो काम गर्न सकेन। कुल 10 खर्ब 56 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य लिएको सरकारले पुससम्ममा जम्मा 4 खर्ब 56 अर्ब रुपियाँ मात्र उठाएको छ। यसको मतलब अब बाँकीको 6 महिनामा 6 खर्ब रुपियाँ राजस्व सङ्कलन हुनुपर्दछ, जुन सरकारले सोचे जस्तो त्यति सजिलो देखिँदैन। यदि संशोधित लक्ष्य पुरा गर्ने हो भने यो माघ महिनादेखि नै प्रत्येक दिन 3 अर्ब 33 करोड रुपियाँका दरले राजस्व सङ्कलन हुनुपर्दछ। सत्तारूढ दल नेकपाले गठन गरेको एमसिसीको विषयमा अध्ययन गर्न गठित कार्यदलले एमसिसीको विषयमा प्राप्त सामग्रीको अध्ययन सुरु गरेको छ। नेकपा केन्द्रीय कमिटी बैठकबाट गठन गरिएको कार्यदलले एमसिसीको विषयमा प्राप्त सामग्रीको अभिलेख राख्दै अध्ययन सुरु गरेको हो। आज पनि बसेको कार्यदलको बैठकले प्राप्त सामग्रीमाथि अध्ययन गरी समितिका सदस्यबीच छलफल जारी रहेको जनाएको छ। अहिलेसम्म गरेको अध्ययन र प्राप्त सामग्रीहरूको बारेमा छलफल गऱ्यौँ र आफूले अध्ययन गरेका कुराहरूलाई आदान प्रदान पनि गऱ्यौँ। अब अहिलेसम्म हामीले जे जति सामग्रीहरूको अध्ययन गरेका छौँ त्यो अध्ययन तथ्यहरूको आधारमा अब क्रमशः त्यसलाई अभिलिखित गर्ने र अरू छलफल गर्नुपर्ने विषयमा छलफल गर्दै पनि जाने र प्राप्त विषयहरूलाई अभिलिखित गर्दै पनि जाने निर्णय गरेका छौँ र हामी अब छिट्टै अर्को बैठक बस्छौँ।
नेकपाभित्रै एमसिसीको विषयमा तीव्र आलोचना भएपछि नेकपा केन्द्रीय समितिको बैठकले एमसिसीका विषयमा अध्ययन समिति गठनको माग गरेको थियो। केन्द्रीय सदस्यहरूको माग अनुसार गठन भएको समितिले 10 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन भनिए पनि समितिले भने अझै समयको माग गरेको छ। आज प्रेम दिवस अर्थात् प्रेमिल जोडीहरूले प्रेम अभिव्यक्ति गर्ने दिन। पछिल्लो समय नेपालमा पनि प्रेम दिवस मनाउने प्रचलन बढेको छ। प्रेम दिवससँगै प्रेम अभिव्यक्ति गर्ने शैली पनि परिवर्तन भएको छ। प्रेम दिवस अर्थात् प्रेम अभिव्यक्त गर्ने दिन, हुन त प्रेम अभिव्यक्त गर्नलाई कुनै विशेष दिन नै हुनुपर्छ भन्ने जरुरी छैन, तर अहिले नेपालमा पनि प्रेम दिवस मनाउन थालिएको छ। प्रेम दिवसलाई लक्षित गरेरै विभिन्न व्यवसायहरूले अफरहरू घोषणा गर्छन्। प्रेमसँग सम्बन्धित वस्तुहरूको व्यवसाय पनि राम्रो नै हुने गरेको छ। यससँगै अहिलेको पुस्ताले प्रेम अभिव्यक्त गर्ने शैली पनि फेरिएको व्यवसाय बताउँछन्। पहिलेको त अब हामीले त्यस्तो पनि त्यति थाहा पनि थिएन, प्यारेन्टहरू भने के भन्ने कुरा, पछि चाहिँ अब बच्चाहरू छोराहरू ठुल्ठुलो हुँदै आयो, उनीहरूले भ्यालेन्टाइन भन्यो, कसैले चाहिँ अब जस्तो दिव्य राजगिरीले चाहिँ भन्डाङ भुन्डुङ दिए भनेको जस्तो मनाएको। प्रेम दिवस भनेर चाहिँ मनाउनु त खास त अस्ति सरस्वती पूजाको दिनमा हो। मान्छेहरूले हाम्रो पुरानो चाहिँ नि मान्छेहरूले युवा युटी त बराबरै आइरहेको छ। अब कसैको चाहिँ नि गर्लफ्रेन्ड भन्छ, कसैको बोयफ्रेन्ड भन्छ, अब चाहिँ नि त्यो त बराबरै आइरहेकै छ। कसैले चाहिँ अब दिदीबहिनीको पनि आइरहेको हुन्छ, कसैले बाउआमालाई पनि चाहिँ नि खुस पार्ने चाहिँ नि त्यो पनि आइरहेको छ। प्रेम दिवस र प्रेम अभिव्यक्ति गर्ने शैलीलाई कसरी लिएका छन् त अहिलेका पुस्ताले? अहिलेको भन्नाले चाहिँ के छ भने प्रेम चाहिँ आज त्यो पहिलाको जस्तो पवित्र प्रेम नभइकन पनि एउटा देखा सिकीको लागि अथवा कसैको लागि नै हुने गरेको छ। त्यस्तो खासै भन्नाले हामी युवा पुस्ताहरू जति हाम्रो सोसाइटी मोडर्नाइज हुँदै गएको छ, त्यसरी नै यो प्रेम अभिव्यक्ति गर्ने शैली पनि मोडर्नाइज हुँदै गएको छ। पहिला अब प्रेम पत्र अथवा अरू केही नै लेखेर अथवा मनको कुरालाई हाइड नै गरेर राखिन्थ्यो भने अहिले चाहिँ प्रेमलाई चाहिँ सोसल मिडिया अथवा अरू कुनै चिजबाट चाहिँ भन्ने गरिन्छ। र एउटा मलाई के लाग्छ भने पहिलाको प्रेमभन्दा अहिलेको प्रेम जति त्यो टाइम बित्दै गएको छ नि त्यति नै मोडर्नाइज हुँदै गएको छ। खास एउटा साइन्टिस्टको उस जीवन कथासित रिलेटेड हो होइन, म एउटा साइन्सको स्टुडेन्ट भएर नि यो यसको वास्तविक एउटा हो। तर अहिलेका यो युगल जोडीहरूले प्रेम दिवसलाई अर्को तरिकाले म मनाइरहेको अवस्था देखेको छु। प्रेमको अगाडि हरकै विवश हुन्छ, प्रेम गर्नेलाई हरेक दिन प्रेम दिवस हुन्छ। एक दिन मात्र होइन, प्रेम सधैँभरि फैलिरहोस्, तर प्रेम दिवस विकृति नबनोस्। क्यामेरामा मदन सापकोटाको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। नेपाल भारतका प्रतिनिधि मात्र सहभागी गराउने शर्तमा गृह मन्त्रालयले सप्तरीमा हुन लागेको मुसलमान समुदायको धार्मिक सम्मेलनका लागि अनुमति दिएको छ। मुसलमान समुदायले सप्तरीको बोधे वसाई नगरपालिकाको जाजरमा धार्मिक सभा गर्न लागेका हुन्। तेस्रो देशबाट प्रतिनिधि सहभागी नगराई कार्यक्रम गर्न नरोकिने गृहले जानकारी दिएको छ। धार्मिक सभाका लागि नेपाल र भारतबाट विभिन्न व्यक्तिहरू सहभागी हुने गरी अनुमति मागिए पनि अन्य तेस्रो देशबाट समेत सहभागी हुने सूचना पाएपछि कार्यक्रममा रोक लगाउनु परेको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले जानकारी दिनुभयो। हिजो मात्र गृहले तेस्रो देशबाट समेत प्रतिनिधि सहभागी भएको जानकारी पाएकाले कार्यक्रम रोकिएको बताएको थियो, तर कार्यक्रम आयोजकले शर्त मानेपछि गृहले अनुमति दिएको छ। प्रशासनले ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेको छ। हिजो अपराह 4 बजेबाट नेपाल भारतका सीमा समेत बन्द गरिएको छ। सप्तरीको बोधे वसाई नगरपालिकामा भोलिदेखि 5 गतेसम्म धार्मिक सभा आयोजना हुने कार्यक्रम छ। यसका लागि सबै तयारी पुरा भएको आयोजकले बताएको छ। कार्यक्रमका लागि करिब 2 करोड खर्च भइसकेको आयोजकले जानकारी दिएको छ। धनुषाका दिलीप कुमार महतोको ट्रिपरले किचेर हत्या गर्ने आरोपी मध्येका 3 जना पूर्वपक्षका लागि जेल चलान भएका छन्। आरोपी 3 जना भने धरोटीमा रिहा भएका छन्। जिल्ला अदालत धनुषाको आदेशमा ट्रिपर चालक मोनिन्द्र महतो, लोडर चालक रञ्जित भनिने जितेन्द्र महतो र क्रसर सञ्चालक विपिन महतोलाई जिल्ला अदालत धनुषाले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। पक्राउ परेका मध्येका दिलीपसँगै खोलामा गएका छिमेकी साथी रोशन कुमार यादव,
घटनामा संलग्न देखिएका सत्यनारायण महतो र शत्रुधन महतो जनै 25,000 धरोटी रकम बुझाएर साधारण तारिखमा रिहा भएको छन्। जिल्ला अदालत धनुषाका न्यायाधीश केशवप्रसाद घिमिरेको इजलासले बिहिबार यस्तो आदेश दिएको हो। हत्यामा क्रसर सञ्चालक विपिन महतो, ट्रिपर चालक मनिन्द्र महतो र सहचालक जितेन्द्र महतोको संलग्नताको आधार प्रमाण देखिएकाले थुन्चेक प्रयोजनका लागि थुनामा राख्ने आदेश दिएको अदालतले जनाएको छ। अब बिजनेस न्युज। विशेष गरी पौष महिनामा मह काड्ने समयमा निरन्तर परेको हिउँदे झरीका साथै मौरीमा रोग लागेपछि यो वर्ष मह उत्पादनमा कमी आएको हो। मौरीमा बच्चा उत्पादन नहुने रोग लागेपछि मौरीको मह उत्पादनमा कमी आएको कृषकहरूको बुझाइ छ। जिल्लाकै मह उत्पादनका लागि पकेट क्षेत्र मानिएको आलिताल गाउँपालिकामा मौरी र मह उत्पादन केही पनि बनाउन नसकेपछि किसानहरू चिन्तित बनेका छन्। यो मौरीमा रोग छ सर, त्यो बच्चा उत्पादन नहुने, त्यो रोगको कारणले अहिले मौरी फर्स्ट आएन, मौरी भएन, त्यही भएर मह नभएको। चरण पनि अहिले चिउरी समयमा नफुलेर अलि अन टाइममा फुलिरहेको छ, अहिलेसम्म चिउरी फुल्दैछ, त्यो भएर मह निक्लिरहेको छ। मह बिक्री गरेर नै घर खर्चदेखि छोराछोरीको पढाइ खर्च गर्ने गरेको भए पनि यो वर्ष मह उत्पादनमा कमी आएपछि अब कसरी घर खर्च सञ्चालन गर्ने भन्ने पीरले कृषकहरूलाई सताएको छ। मौरीका घार नै बिक्री गर्ने किसानहरू अहिले एउटा पनि घार बिक्री गर्न नपाई मौरी सबै मरेका छन्। गत वर्ष 20 किलो मह बिक्री गर्ने किसानले यो वर्ष 1 किलो पनि बिक्री गर्न नपाएको गुनासो गरेका छन्। वार्षिक पहिला चाहिँ अब एक घरबाट त 20 किलोसम्म निकाल्थे मौरीको महबाट सिजनमा, योपालि अब तपाईँ 1 किलो पनि निस्किएको छैन, यो समस्या भएको छ। यो वर्ष डडेलधुरामा करिब 20 मेट्रिक टन मह उत्पादन भएको र वर्षा भएको कारण मौरी चरणका लागि बाहिर जान नसकेर मौरीमा एक किसिमको रोग नै देखा परेकोले गत वर्षको भन्दा यो वर्ष 60% मह उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। एउटा त पानी पऱ्यो, हिउँदमा वर्षा पनि भयो, चिसो पनि भयो र चरणको समस्या भयो। चरणको समस्याले गर्दाखेरि मह उत्पादनमा कमी आएको एउटा भयो। अर्को कुरो चाहिँ तपाईँको केही रोग पनि चाहिँ आइयो भनौँ न, बच्चा मर्ने, अब त्यहाँ प्यारासाइटहरू देखा पर्यो। मह उत्पादन कम भएपछि यो वर्ष महको मूल्यमा वृद्धि भएको छ। डडेलधुराको बजारमा गत वर्ष प्रति किलो 650 रुपियाँ पर्ने मह यो वर्ष करिब 900 प्रति किलोका दरले बिक्री भइरहेको छ। मूल्य वृद्धि भएकै कारण ग्राहकहरूले मह किन्न छोडेपछि उत्पादन भएको मह पनि बिक्री गर्नका लागि मौरी पालन किसानलाई समस्या भएको छ। डडेलधुरामा करिब 12,000 मौरी घरमा मौरी पालन हुँदै आएको कृषि ज्ञान केन्द्र डडेलधुराको तथ्याङ्कमा उल्लेख गरिएको छ। डडेलधुरामा मौरी पालन गर्ने किसानको सङ्ख्यामा वृद्धि भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट उत्तर विष्टको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ, अब स्पोर्ट्स न्युज। एसएससी इस्टर्न रिजन पुरुष टी ट्वेन्टी कप क्रिकेटका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। थाइल्यान्डमा हुने प्रतियोगिताका लागि नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। राष्ट्रिय क्रिकेट टोलीमा भुवन कार्कीले पुनरागमन गर्दा किशोर महतो पहिलो पटक टिममा परेका छन्। भुवन सन् 2015 पछि पहिलो पटक टिममा परेका हुन्। ज्ञानेन्द्र मल्लको कप्तानीमा घोषणा गरिएको टोलीमा पारस खड्का, उपकप्तान दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, सन्दीप लामिछाने, अविनाश बोहरा, करण केसी, कुशल मल्ल, पवन सराफ, सुसन भारी, किशोर महतो, भुवन कार्की र सन्दीप जोरा छन्। प्रतियोगिता फेब्रुअरी 29 मार्च 6 थाइल्यान्डमा हुनेछ। प्रतियोगिताको फाइनल पुग्ने टिमले एसिया कपको छनौट खेल्न पाउनेछ। प्रतियोगितामा नेपाल सहित सिङ्गापुर, हङकङ, मलेसिया, भुटान र म्यानमार सहभागी हुनेछन्। नेपालले पहिलो खेल म्यानमारसँग खेल्नेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मलाङ मर्स्याङदी क्लब तेस्रो स्थानमा रहने लगभग पक्का भएको छ। शुक्रबार भएको अन्तिम खेलमा जौराखेललाई 1-0 गोलअन्तरले पराजित गरेर मराङले लिगमा सुखद अन्त्य गरेको हो। सातबाटो स्थित एन्फा कम्प्लेक्समा मराङलाई जित दिलाउन खेलको 57 मिनटमा निशान लिम्बुले निर्णायक गोल गरे। 13 खेलमा 28 अङ्क जोडेको मराङले दोस्रो स्थानको मच्छिन्द्रसँग अङ्क बराबरी समेत गरेको छ। मच्छिन्द्रलाई पछि पार्दै दोस्रो स्थानमा रहन गणितीय सम्भावना मात्र बाँकी छ। अन्तिम खेलमा मच्छिन्द्र आर्मीसँग 5 गोल अन्तरले पराजित भएमा मराङ दोस्रो स्थानमा रहनेछ। यता जाउराखेल लिगको 13 खेलमा 19 अङ्क जोडेर 6 स्थानमा रहँदै लिगको अन्त्य गरेको छ। त्यस्तै अर्को खेलमा हिमालयन शेर्पा क्लबले न्युरो टिम एनआरटीलाई हराएको छ। शेर्पाले एनआरटीलाई 2-1 गोल अन्तरले हराएको हो। खेलको 30 मिनटमा एनआरटीले राजेश परियारको गोलबाट अग्रता लिएको थियो, तर 41 मिनटमा स्टेफन समीरले गोल गर्दै शेर्पालाई बराबरीमा ल्याएका थिए। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा त्रिदेव गुरुङले गोल गर्दै शेर्पाको जित सुनिश्चित गरे। शेर्पा 14 अङ्कसहित तालिकाको 10 स्थानमा उक्लियो। यता एनआरटी 15 अङ्कसहित 9 स्थानमा यथावत रह्यो। त्यस्तै थ्री स्टारले पनि अन्तिम खेलमा जित निकालेको छ। च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले लिगमा सुखद अन्त्य गरेको हो। थ्री स्टारको जितमा अनन्त तामाङ र भारतीय खेलाडी राम ब्राले 1-1 गोल गरे। खेलको 70 मिनटमा लाल राम ब्राले हेड गोल गर्दै थ्री स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा अनन्तले पेनाल्टीमा गोल गर्दै थ्री स्टारलाई 2-0 जित दिलाएका हुन्। जितसँगै थ्री स्टारले लिगमा 13 खेलबाट 26 अङ्क जोड्यो। फागुन 6 गते हुने एनएनआइपिए स्पोर्ट्स अवार्डमा थप 2 प्रतिभावान खेलाडीलाई सम्मान गरिने भएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको आयोजनामा हुने अवार्डमा थप गरिएको 2 विधामा 1-1 महिला र पुरुष खेलाडीलाई नगद 50,000 सहित सम्मान गरिने भएको हो, जसका लागि आयोजकले शुक्रबार एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोसँग 5 वर्षको सम्झौता गरेको छ। 14 संस्करणको अवार्डमा गत वर्ष इन्डोनेसियामा आयोजना भएको 18 एसियन गेम्समा सहभागिता जनाएको विभिन्न 28 खेलका उत्कृष्ट खेलाडीलाई सम्मान गर्ने आयोजकले जनाएको छ। त्यस्तै नेपालको पहिलो अन्तर्राष्ट्रिय धावक गजराज जोशीको नाममा रहेको गजराज आदर्श खेलाडी सम्मानबाट एकजनालाई सम्मान गरिनेछ। गजराज आदर्श खेलाडीको विजेताले 35,000 रुपैयाँ नगद प्राप्त गर्नेछ। अब इन्टरनेशनल न्यूज। नाइजेरियामा लासा नाम दिएको ज्वरोबाट मृत्यु हुनेको संख्या 70 पुगेको छ। नाइजेरियाको रोग नियन्त्रण केन्द्रका अनुसार 70 जनाको ज्यान गएको हो भने 472 जना अस्पताल भर्ना भएका छन्। ज्वरोको प्रकोप प्रतिदिन बढ्दो मात्रामा रहेको पनि बताइएको छ। ज्वरोबाट देशका 36 मध्येका कम्तीमा पनि 23 प्रान्तका नागरिकहरू प्रभावित भएका छन्। देशको दक्षिण भागमा पर्ने इबौनी, इदो र ओदो प्रान्तका व्यक्तिहरू यस ज्वरोबाट बढी प्रभावित भएको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संसदको अनुमोदन बिना नै इरानमाथि हमला गर्ने क्षमता सिनेटले सीमित पारिदिएको छ। इरानमाथि युद्ध गर्ने ट्रम्पको आशयबारे जाँच गर्ने उक्त प्रस्ताव 55-45 मतले अनुमोदन भएको थियो। लगतै ट्रम्पले अमेरिका इरानबाट कम सुरक्षित हुने चेतावनी दिएका थिए। ट्रम्पले इरानको सेनाको जनरलको हत्या गर्न निर्देशन दिएपछि उक्त विधेयकको एउटा संस्करणलाई तल्लो सदन प्रतिनिधि सभाले जनवरीमा पारित गरेको थियो। अहिले रिपब्लिकनहरूकै बहुमत रहेको सेनेटले त्यसको अनुमोदन गरेको हो। व्हाइट हाउसमा उक्त विधेयक पुगेपछि ट्रम्पले त्यसमाथि भिटो अर्थात् विशेष अधिकार प्रयोग गर्ने ठानिएको छ। बिहिबार राति 8 रिपब्लिकनहरूले इरान विरुद्ध सैन्य कारवाही चलाउनु पूर्व राष्ट्रपति ट्रम्पले कङ्ग्रेससँग परामर्श लिनुपर्ने पक्षमा मत दिएका थिए। उक्त रेजोल्युसन अनुसार अमेरिकी संसदले उक्त घोषणा गरेको वा कुनै विशेष फौज परिचालनको अनुमति दिएको खण्डमा बाहेक इरानसँग टकरावमा रहेका अमेरिकी फौजलाई ट्रम्पले हटाउनु पर्नेछ। तर उक्त कानूनले अमेरिकामाथि हुने कुनै अवश्य सम्भावी हमलाबाट रक्षा गर्न भने रोकेको छैन।
अब सुरेन्द्र कटेलका साथ फटाफट न्यूज। ओली नेतृत्वको सरकार गठन भएको दुई वर्ष पूरा उपलब्धि बारे प्रधानमन्त्रीले भोलि संसदमा सम्बोधन गर्दै। राष्ट्रिय सभा सदस्य दुर्गा प्रसाद उपाध्यायको निधन, शोक प्रस्ताव पारित गर्दै आजको प्रतिनिधि सभाको बैठक स्थगित। राष्ट्रको सेवामा जुट्न प्रधानमन्त्री ओलीको युवालाई आग्रह, कुशल नेतृत्वको विकासमा जोड। क्वारेन्टाइनको विषयमा विवाद हुँदा नगरकोटमा प्रहरी र स्थानीयबीच झडप, केही घाइते। सर्वोच्चद्वारा अख्तियारलाई पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा नचलाउनुको कारण माग, 15 दिनभित्र जवाब पेश गर्ने आदेश। कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्र प्रभावित, चीनका लागि हुने 57 उडान रद्द। बालिका बलात्कारको विरोधमा कपिल वस्तुको तैली हवामा प्रदर्शन, बलात्कारमा संलग्नलाई कारवाहीको माग। डिजिटल क्षेत्रलाई व्यवस्थित गर्न सूचना प्रविधि विधेयक ल्याइएको, संचार मन्त्री गोकुल बास्कोटाको भनाई, विधेयक पारित भए साइबर अपराध नियमनमा सहज हुने दावी। हिमपातको कारण अवरुद्ध जुम्ला कर्णाली राजमार्ग सुचारु, आवत जावत र खाद्यान्न ढुवानीमा सहज। काभ्रेको साँगामा जीपको ठक्करबाट ड्युटीमा रहेका प्रहरीको मृत्यु, मृत्यु हुनेमा प्रहरी सहायक निरीक्षक तेजबहादुर गुरुङ। टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा कैलालीमा एकजनाको ज्यान गयो, मृत्यु हुनेमा घोडाघोडी चारका 28 भुवन चन्द। जनप्रतिनिधिको कारण विकास बजेट खर्च हुन नसकेको भूमि व्यवस्था मन्त्री पद्मकुमारी अरियालको आरोप, रकम खर्च नहुने परम्पराप्रति असन्तुष्ट। स्थानीय स्तरमै रोजगारी सिर्जना भए मात्र जनताले न्याय पाउने, काङ्ग्रेस नेता रामचन्द्र पौडेलको भनाई, नेकपा सरकारले समृद्धि हासिल गर्ने प्रयत्न नगरेको आरोप। प्रदेश दुई सरकारले सञ्चालन गरेको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम सिराहामा प्रभावकारी बन्दै, 2000 छोरीको शिक्षा बिमा। महाशिवरात्रिका दिन बागलुङको बिहुकोटमा दोस्रो राष्ट्रिय भजन प्रतियोगिता हुने, धार्मिक पर्यटन प्रवर्धन मुख्य लक्ष्य। यस वर्षको महाशिवरात्रि भ्रमण वर्ष 2020 लक्षित गरी विशेष रूपमा मनाइने, पशुपति क्षेत्रमा सरसफाई सुरु। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनका लागि 623 पालिकालाई 2 अर्ब रुपियाँ अनुदान, अन्य पालिकाले प्रस्ताव पठाएपछि मात्रै बजेट पठाउने। डडेलधुरामा मह उत्पादनमा 60% कमी, हिउँदे झरी र मौरीमा रोग देखिनु मुख्य कारण। ललितपुरको खोकनामा फागुन 9 गतेदेखि 11 गतेसम्म पर्यटन महोत्सव हुने, भ्रमण वर्ष 2020 सहयोग पुर्याउने उद्देश्य। शहीद स्मारक डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाद्वारा एनआरटी पराजित, जितसँग हिमालयन शेर्पा 14 अङ्क जोड्दै अङ्क तालिकाको 10 स्थानमा। कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 1400 पुग्यो, 65,000 संक्रमित। चिनिया कम्युनिस्ट पार्टीद्वारा हुबेई र वुहानका नेता बर्खास्त, कोरोना भाइरसको प्रकोप नियन्त्रण प्रभावकारी भूमिका खेल्न नसकेको आरोप। इराकमा रहेको अमेरिकी सैन्य शिविरमा रकेट आक्रमण, मानवीय क्षति नभएको दावी। र संयुक्त राज्य अमेरिका र तालिबान बीच हिंसात्मक गतिविधि नगर्ने सम्झौता, 7 दिनका लागि युद्ध विराम गर्ने सहमति। अब एउटा रोचक प्रसंग। विश्वभर 14 फेब्रुअरीका दिन प्रणय दिवस अर्थात् भ्यालेन्टाइन मनाउने कुरा सबैलाई थाहा छ, तर भ्यालेन्टाइनको विभिन्न तथ्य धेरैलाई थाहा नहुन सक्छ। भ्यालेन्टाइन प्रेमिल जोडीको लागि निकै महत्त्वपूर्ण र पर्वका रूपमा नै मनाइने भए पनि यो दिन महिलाभन्दा पुरुषको खर्च बढी हुने गर्दछ। यस दिन विश्वभर गरेर कुल 5 करोड गुलाब एक आपसमा दिइने गरिन्छ। क्रिसमस पछि विश्वभर सबैभन्दा धेरै प्रणय दिवसका दिन अभिवादन कार्ड दिइने गरिन्छ। एक तथ्याङ्कका अनुसार विश्वमा यस दिन 73% पुरुषले फुल खरिद गर्छन् भने 27% मात्र महिलाले आफ्नो प्रेमीलाई फुल दिने गर्दछन्। प्रणय दिवसका दिन नै 3.5 करोड चकलेटको खपत हुने गर्दछ। प्रणय दिवसको दिन इटालीको भेरोनामा सेक्सपियरको रोमियो जुलियट नामक नाटक हेर्न 2,00,000 बढीको उपस्थिति हुने गर्दछ। सबैभन्दा रोचक कुरा त 17 शताब्दीमा नै पहिलो पटक प्रणय दिवस मनाइएको थियो। प्रणय दिवसको दिन विश्वभर 18 करोडले मोबाइलबाट प्रेम सम्बन्धी सन्देश आदान प्रदान गर्दछन्।
झट्ट हेर्दा प्रेम दिवस भनिए पनि विश्वका 20% कम्पनीलाई यस दिन व्यापारमा सबैभन्दा धेरै फाइदा लिने दिनको रूपमा हेर्न सकिन्छ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपाललाई मुद्दा नचलाउने बारे सर्वोच्चले माग्यो अख्तियारसँग जवाफ, 15 दिनमा पेश गर्न आदेश। चीनको वुहानमा रहेका नेपालीलाई स्वदेश फर्काउन वायु सेवा निगमको विमान भोलि चीन जाँदै, क्वारेन्टाइनलाई लिएर नगरकोटमा स्थानीय वासी र प्रहरी बीच झडप। सरकारको 2 वर्षमा राजनीतिक उपलब्धि भएको सत्तारूढको दावी, प्रतिपक्ष भन्छ सरकार पूर्ण रूपमा असफल, आर्थिक अवस्था निराशाजनक। 15% 19% खर्च गरेर अनि असारी विकास हुन्छ, असारमा गएलाई खर्च गरिन्छ। एसिसी इस्टर्न रिजन पुरुष T20 कप क्रिकेटका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा, 5 वर्षपछि भुवन कार्कीको टिममा पुनरागमन। र नाइजेरियामा लासा नाम दिइएको ज्वरोबाट मृत्यु हुनेको संख्या 70 पुग्यो, 472 अस्पताल भर्ना। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट News24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।